हेलो एभ्रिवान। सो आज हामी क्वेसन नम्बर 3 गर्न गइरहेछौँ, जुन चाहिँ सेकेन्ड एन्ड सिरिजबाट छ। योभन्दा अगाडिको भिडियोमा क्वेसन नम्बर 1 र 2 हामीले अपलोड अलरेडी गरिसकेका छौँ र आज हामी 2080 बागमती प्रोभिन्समा क्वेसन नम्बर 8 मा सोधिएको क्वेसन गर्न गइरहेछौँ। सो यू क्यान सी हियर अ टेबल टेनिस बल इज ड्रप्ड अन अ वुडन बोर्ड। टेबल टेनिस चाहिँ एउटा काठको बोर्डमाथि ड्रप भएको छ एन्ड रिटर्न टु द हाइट। त्यसपछि ड्रप हुँदाखेरि ऊ फेरि रिटर्न कहाँ हुन्छ, माथि नै हुन्छ। कति हाइटसम्म पुगेको छ? 1024 इन द फर्स्ट बाउन्ड। एकपल्ट फर्स्ट टाइम झर्दाखेरि, ओके। त्यसपछि सेकेन्ड टाइम झर्दाखेरि 1024 जाँदैन, त्योभन्दा लेस जान्छ। कति लेस गएको छ? द बल बाउन्सेस जस्ट हाफ गएको छ। फर्स्टमा चाहिँ 1024, सेकेन्ड टाइम फेरि बाउन्स हुँदाखेरि हाफ। भनेपछि यो ज्योमेट्रिक सेन्सको क्वेसन हो अफ द प्रिसिडिङ हाइट कन्टिन्युसली। नम्बर ए मा क्वेसनले के भनेको छ? इन विच सिरिज द अबभ कन्टेक्स्ट क्यान बी एक्सप्रेस्ड, राइट इट। सो यो कस्तो खालको कन्टेक्स्ट हो? ज्योमेट्रिक सिरिजको हो। सो वी क्यान राइट हियर in number 3a, the above series can be expressed in geometric series. Okay. नम्बर बी, क्वेसन नम्बर बी मा क्वेसनले के भनेको छ? यहाँ हेर्नुहोस् त, व्हाट इज द टोटल डिस्टेन्स अफ हाइट द बल मे रिच टिल फिफ्थ बाउन्स। 5 पल्ट त्यो कार्डबोर्डमाथि झर्छ है, त्यो वुडन बोर्डमाथि 5 पल्ट। एकपल्ट झार्दाखेरि 1224 मिटर हाइसम्म माथि पुगेको छ। त्यसपछि त्यो बल 5 पल्ट त्यो बोर्डमाथि जम्प गर्छ, ओके। सो वी हेभ टु फाइन्ड आउट टोटल डिस्टेन्स कति कभर गर्छ। फर्स्टमा चाहिँ 1024, सेकेन्डमा चाहिँ त्यसको हाफ। सो यहाँनिर ए इज इक्वल टु के छ हियर? फर्स्ट टर्म। सो वी क्यान राइट हियर फर्स्ट टर्म ए इज इक्वल टु 1024 mm र कमन रेसियो हाफ भनेको छ आर इज इक्वल टु हाफ भनेको छ 1/2। यो कसरी भयो? यहाँनिर यहाँ हेर्न सकिन्छ तपाईँले, द बल वाज जस्ट हाफ अफ द प्रिसिडिङ। दुटैको डिफरेन्स के छ? हाफ छ। सो आर इज इक्वल टु 1/2। क्वेसनले के भनेको छ? नम्बर वी हेभ टु फाइन्ड आउट सम अफ 5 टर्म। यहाँनिर क्वेसनले के भनेको छ? यहाँ हेर्नुहोस् त, वाट इज द टोटल डिस्टेन्स भनेको टोटल डिस्टेन्स अफ हाइट द बल मे रिच टिल फिफ्थ बाउन्स, मिन्स S5 फाइन्ड आउट गर्नुपर्ने। सो यहाँनिर नम्बर अफ टर्म के भयो? नम्बर अफ टर्म n इज इक्वल टु 5। हामीले यहाँनिर सम अफ फर्स्ट 5 निकाल्नुपर्ने। सम अफ फर्स्ट 5 टर्म S5 is equal to what? Now formula use गर्ने। Now Sn को formula के हुन्छ? A 1 minus R power n divided by 1 minus R। यो R is less than 1 भन्दा लेस हुँदा यो फर्मुला युज गर्ने। R को भ्यालु 1 भन्दा ग्रेटर हुँदा हामी कुन फर्मुला युज गर्छौँ? A R power n minus 1 by R minus 1। यो दुईटा इन्टरचेन्ज हुन्छ, ओके। यो चाहिँ R को भ्यालु लेस हुँदाखेरि यो फर्मुला। A को भ्यालु कति छ? 1024। 1 माइनस R को भ्यालु 1/2। सो वी क्यान राइट हियर 1/2 पावर n भनेको 5 छ। सो 5 डिभाइडेड बाई 1 माइनस R। 1 माइनस R को भ्यालु कति छ? 1/2। न क्यालकुलेट गर्ने यसलाई। 1024 म डाइरेक्ट लेखिदिन्छु। 1 माइनस 1/2 भनेको 0.5 हुन्छ। 0.5 पावर 5 निकाल्दाखेरि 0.03125 भयो, डिभाइडेड बाई यो 1/2 भनेको 0.5। 1 माइनस 0.5 गर्दाखेरि और वी राइट अन 1 माइनस 0.5 एक स्टेप मोर लेख्यौँ। त्यसपछि 1024 यो दुईटा सबट्र्याक्ट गर्दाखेरि कति हुन्छ? यो दुईटा सबट्र्याक्ट गर्दाखेरि जति आउँछ त्यो यहाँ लेख्ने 0.96875 डिभाइडेड बाई यो दुईटा सबट्र्याक्ट गर्दा 0.5 हुन्छ। न डिभाइड गर्ने, डिभाइड गर्दाखेरि आउँछ तपाईँलाई 1984 mm। सो 5 पल्ट बल त्यो बोर्डमा ड्रप गर्दाखेरि, बाउन्स गर्दाखेरि टोटल डिस्टेन्स कति कभर गर्छ? 1988 मिलिमिटर, ओके। अप टु हियर। नाउ लुक एट क्वेसन नम्बर सी। क्वेसन नम्बर सी में क्वेसनले के भनेको छ? फाइन्ड अल मिन्स
हाइट बिट्विन द फर्स्ट एन्ड द फिफ्थ बन्ड फर्स्ट र फिफ्थ बन्ड्स बिचको हामीले के निकाल्नुपर्ने मिन निकाल्नुपर्ने इट मिन्स वी हेभ टु फाइन्ड आउट फर्स्ट मिन सेकेन्ड मिन थर्ड मिन एन्ड फोर्थ मिन फर्स्ट एन्ड फिफ्थ मिनको बिचको मिनहरू निकाल्नुपर्ने छ यहाँनिर मिन भनेको के हो मिन जहिले पनि फर्स्ट र लास्टको बिचमा लाइज गर्छ अब यहाँ कतिवटा टर्म बनेको छ 5 वटा टर्म बनेको छ भने चाहिँ फर्स्ट टर्म भनेको के हो T1 र T5 को 5 पल्ट बल बन्च भएको छ T2 मिन भनेको के हो T2 T3 T4 सरी यहाँ 5 फर्स्ट टर्म र लास्ट टर्म बल कतिपल्ट जम्प भएको छ 5 टर्म्स जम्प भएको छ सो हामीले यहाँनिर मिन कतिवटा निकाल्नु पर्ने T2 T3 T4 मिन भनेको जहिले पनि फर्स्ट र लास्टको बिचमा हुन्छ ओके सो T1 T2 T3 T4 T5 सो मिन भनेको यो तीनटा हामीले निकाल्नु पर्ने T2 निकाल्नु पर्ने T3 निकाल्नु पर्ने T4 निकाल्नु पर्ने हुन्छ ओके प्रिय सो लेट्स डु इट फर्स्ट टर्म नम्बर सी मा फर्स्ट टर्म A is equal to value of A भनेपछि 1024 mm common ratio R is equal to 1/2 number of geometric means geometric C छ so geometric means n is equal to geometric mean कतिवटा छ मैले भर्खर भने फर्स्ट टर्म भनेको A भयो यो A लास्ट टर्म भनेको 5 कसरी यो लास्ट टर्म T5 भएको छ किनभने यो बल कतिपल्ट जम्प भएको छ 5 टर्म्स भएको छ र geometric mean फर्स्ट र लास्ट टर्मको बिचमा लाइज गर्छ बिचमा भनेको T1 र T5 को बिचमा कुन हुन्छ T2 हुन्छ T3 हुन्छ T4 हुन्छ अब T2 को फर्मुला हामीले के युज गर्नु पर्यो AR T3 को AR स्क्वायर this AR स्क्वायर अनि T4 को AR पावर 3 तर मिन भन्दाखेरि यसलाई हामी के भन्छौं M1 यो M2 यो M3 M1 को फर्मुला यो M2 को फर्मुला यो M3 को फर्मुला यो हुन्छ ज्योमेट्रिक मिन सो हामी यहाँनिर ज्योमेट्रिक मिन निकाल्यौं फर्स्ट ज्योमेट्रिक मिन सो यू क्यान राइट ए फर्स्ट ज्योमेट्रिक मिन भनेको के हो सेकेन्ड टर्म हो फर्मुला AR फर्स्ट ज्योमेट्रिक मिन भनेको M1 भनेको के हो सेकेन्ड टर्म हो सेकेन्ड टर्मको फर्मुला AR A को भ्यालु कति छ A को भ्यालु 1024 into R means 1/2 क्याल्कुलेट गर्ने we can get here 512 mm okay त्यसपछि सेकेन्ड मिन निकाल्ने सेकेन्ड ज्योमेट्रिक मिन भनेको थर्ड टर्म is equal to AR स्क्वायर A भनेको 1024 R means 1/2 so 1/2 whole square 1/2 भनेको 1/4 भयो 4 र यो डिवाइड गर्ने 1024 into 1/4 यो क्याल्कुलेट गर्दा कति हुन्छ 256 mm ओके त्यसपछि थर्ड मिन निकाल्ने थर्ड ज्योमेट्रिक मिन भनेको T4 भयो फोर्थ टर्म फर्मुला AR पावर 3 so 1024 here 1/2 power 3 R को भ्यालु 1/2 power 3 so 1024 into 1 power 3 means 1 2 power 3 means 8 यो दुईटा डिवाइड गर्दा 128 mm आउँछ होप यू अन्डरस्ट्यान्ड दिस क्वेशन नाउ लुक एट क्वेशन नम्बर 4 यो क्वेशन सिक्वेन्स एन्ड सिरिजबाट लिएको हो 2080 गण्डकी प्रोभिन्समा सोधिएको क्वेशन छ र सिक्वेन्स एन्ड सिरिजको क्वेशन तपाईलाई क्वेशन नम्बर 8 मा सोधिन्छ सो यू क्यान सी हियर इन क्वेशन नम्बर 4 a student bought a Nepali dictionary from the Saja Pustak Bhandar. He decided to learn new words in arithmetic sequence. Arithmetic sequence भनेको difference equal हुन्छ every day. On the first day, he learned 20 new words. सुरु दिन चाहिँ 20 new words भनेको A को भ्यालु कति छ 20 छ and on the fifth day 40 new words. Fifth day मा 40 new words. Number A मा how many terms are there in an arithmetic sequence having fifth mean? 5 वटा mean हुँदाखेरि कतिवटा टर्म हुन्छ 5 वटा mean हुँदाखेरि कतिवटा टर्म हुन्छ यो हामीले यहाँनिर म तपाईलाई डिस्क्राइब गरेर देखाउँछु mean भनेको 5 वटा mean भनेको छ mean केकमा लाइज हुन्छ mean चाहिँ फर्स्ट र लास्ट टर्म को बिचमा लाइज हुन्छ mean कतिवटा mean भनेको छ 5 वटा भनेपछि फर्स्ट टर्म भनेको A लास्ट टर्म भनेको B फर्स्ट टर्म र लास्ट टर्म को बिचमा के लाइज हुन्छ mean लाइज हुन्छ कतिवटा mean छ 5 वटा mean छ सो कतिवटा टर्म भयो यहाँनिर 7 वटा टर्म हुन्छ हो कि हैन जस्ता mean चाहिँ जहिले पनि फर्स्ट र लास्ट हाउ मेनी टर्म्स भनेको छ देयर आर टोटल 7 टर्म्स तर यहाँनिर यसरी डाइरेक्ट लेख्नु भएन
म यहाँ तपाईलाई लेखाएर पनि देखाउँछु number of arithmetic means n is equal to 5 number of terms कति हुन्छ so number of terms in arithmetic sequence is equal to 5 वटा मिन छ र मिन फर्स्ट र लास्ट टर्मको बिचमा लाइज हुन्छ फर्स्ट भनेको एउटा टर्म लास्ट भनेको अर्को एउटा टर्म यो दुईटा टर्म चाहिँ हामीले एड गर्नु पर्यो इट मीन्स देयर आर 7 so we can write here hence there are 7 terms in arithmetic sequence okay now look at question number b question number b मा क्वेशनले के भनेको छ यहाँ हेर्नुस् त how many new words did he learn in the succeeding day find it अब कतिवटा उले वर्डहरु लर्न गर्न सक्छ हामीले यहाँनिर के फाइन्ड आउट गर्नुपर्ने भयो यहाँनिर लेट्स डू फाइन्ड आउट हाउ मेनी न्यू वर्ड्स डिड ही लर्न इन अ सक्सेडिङ डे भनेपछि यहाँ फेरि क्वेशन एकपल्ट मजाले हेर्नु होला अन द फर्स्ट डे ही लर्न 20 वर्ड्स सुरुको दिनमा उले कतिवटा लर्न याद गर्छ वर्ड्सहरु 5 वटा र फिफ्थ डेमा उले कतिवटा लर्न गरेको छ 40 वटा लर्न गरेको छ फिफ्थ डेमा 40 वटा वर्ड्सहरु लर्न गरेको छ सपोज यो फिफ्थ डेलाई हामीले के भन्ने टीएन भन्ने टीएन को फर्मुला युज गर्ने नभए सो वी क्यान राइट हियर फर्स्ट डेमा कतिवटा वर्डहरु याद गरेको छ 20 वटा सो फर्स्ट टर्म त्यो भनेको फर्स्ट डेमा लर्न गर्नु भनेको फर्स्ट टर्म हो हाउ मेनी वर्ड्स 20 वर्ड्स ओके फिफ्थ डेमा फिफ्थ टर्म T5 is equal to 40 words हामीले यहाँनिर कमन डिफरेन्स निकाल्नु पर्ने कमन डिफरेन्स D is equal to what now T5 को फर्मुला युज गर्ने यहाँ 40 हुन्छ T5 को फर्मुला के हुन्छ यो अर्थमेटिकमा ज्योमेट्रिकमा हैन अर्थमेटिकमा A plus 4D is equal to 40 A को भ्यालु 20 छ सो 20 plus 4D is equal to 40 4D is equal to 40 minus 20 4D is equal to के हुन्छ 20 D is equal to 20 divided by 4 we get D is equal to 5 we can write on he learn 5 new words in the succeeding day डेली उले कतिवटा एक्स्ट्रा लर्न गर्छ 5 वटा सुरुमा 20 वटा लर्न गरेको छ फर्स्ट डेमा 20 वटा वर्ड्सहरु लर्न गरेको छ सेकेन्ड डेमा कतिवटा लर्न गर्छ 25 वटा गर्छ 25 किनभने डिफरेन्स कति आएको छ 5 को अन्तर हुन्छ त्यसपछि नेक्स्ट डे 30 त्यसपछि 35 वटा वर्ड्सहरु लर्न गर्दै जान्छ अब यहाँ हेर्नुस् त क्वेशन नम्बर सी मा क्वेशनले के भनेको छ हाउ मेनी न्यू वर्ड्स ही लर्न टिल द 10th डे भनेपछि हामीले यहाँ के निकाल्नु पर्ने टोटल न्यू वर्ड्स 10 दिनमा कति उले लर्न गर्छ भनेपछि हामीले यहाँनिर S10 निकाल्नु पर्ने छ क्वेशन मजाले हेर्नु होला इफ बुझिएन भने नेपालीमा पनि पढ्दा भयो हाउ मेनी न्यू वर्ड्स विल ही लर्न टिल 10 डे कतिवटा वर्डहरु 10 दिन भित्रमा कतिवटा वर्डहरु उले लर्न गर्छ भनेपछि हामीले के निकाल्नु पर्ने S10 निकाल्नु पर्ने छ यहाँनिर सो नम्बर सी मा यहाँ फर्स्ट टर्म अलरेडी हामीसँग छदैछ फर्स्ट टर्म A is equal to 20 कमन डिफरेन्स पनि हामीले फाइन्ड आउट गरिसक्यौं कमन डिफरेन्स D is equal to 5 नम्बर अफ टर्म हाम्रो 10 डेज मा कुरा भएको छ सो n is equal to 10 किन 10 डेज भित्र कतिवटा लर्न गर्छ भनेको छ सो n is equal to के भयो 10 भयो सम अफ 10 टर्म निकाल्नु पर्ने सम अफ 10th term S10 is equal to what now sum को फर्मुला के हुन्छ Sn को अर्थमेटिक मा n by 2 2a plus n minus 1 d yes n को भ्यालु कति छ 10 so 10 by 2 2a means 20 plus n minus 1 10 minus 1 d means what 5 okay now calculate 10 divided by 2 means 5
This 2 multiply 20 into 2 40 plus here when you subtract here 9 5 9s are 45. Okay, so 5 into यो दुईटा एड गर्दा 85 हुन्छ and when you multiply we get 425 watts. So 10 दिनमा उसले कतिवटा लर्न गर्छ वाट्सहरु 425 watts. So we can write here he learned 425 new words till how many days? Till the 10th day. 10 दिनमा उसले कतिवटा लर्न गर्छ वर्ड्सहरु 425 वटा वर्ड. Hope you understand this question number 4. भिडियो मन पर्यो भने प्लिज लाइक गर्नु होला, न्यू हुनुहुन्छ भने प्लिज सब्स्क्राइब and please share with your friends too. Thanks for watching till last. Keep supporting and keep sharing.